नमस्कार, यो खबर भित्रको खबर हो। म सुमन गिरे। दर्शकवृन्द, सरकारले शुरू गरेका प्राय कम्पनीहरू डुबिसकेका छन्। चाहे नेपाल वायु सेवा निगम होस् या नेपाल औषधि लिमिटेड, गोरखखाली रबर टायर होस् या वीरगंज चिनी कारखाना, सरकारले जति कम्पनीहरू खोल्यो प्राय डुबे र सबै कम्पनी डुब्नुको कारण उस्तै छ। चरम अनियमितता र राजनैतिक हस्तक्षेप। सरकारले शुरू गरेका प्रत्येक कम्पनी कुर्सीवालहरूको धन कमाउने अस्त्र र दलहरूको कार्यकर्ता भर्ती केन्द्र मात्र बने। आदरणीय दर्शकवृन्द, यदि सरकारले शुरू गरेको सबै कम्पनीहरू मात्र नाफामा भइरहेको भए यो देशको अर्थतन्त्र मजबुत बनिसक्थ्यो। अरबौंको व्यापार घाटा सही रहेका हुने थिएनन् ती कम्पनीहरू र हामी नेपालीहरू। यो श्रृंखलामा देशको पहिलो सिमेन्ट कारखाना कसरी कवाडीमा परिणत भयो, कसरी एउटा विशाल कम्पनी पूर्ण घाटामा गयो अनि कसरी कवाडीको भाउमा बिक्री हुँदैछ भन्ने चर्चा गर्दैछौं। डुबेको एउटा सरकारी कारखानाको उब्रेको कवाडी सामान, कतिमा बिक्री हुँदैछ हिमाल सिमेन्ट कारखानाको करोडौंको कवाडी। दर्शकवृन्द, नेपाली बजारमा भारतीय सिमेन्टको दबदबा छ। नेपालमा निजी सिमेन्ट कारखानाहरू खुलिरहेका छन्, सबै चलेकै छन्। अधिकांश निजी सिमेन्ट कारखानाहरूले सिमेन्ट उत्पादनको लागि आवश्यक पर्ने कच्चा पदार्थ क्लिंकर भारतबाट आयात गर्छन्। यदि हिमाल सिमेन्ट कारखाना चालू हालतमा भइरहेको भए यसले नेपाली सिमेन्ट बजारमा उत्पादन मात्र दिने थिएन, यो एउटा विशाल कम्पनी बनिसक्थ्यो जसले देशको अर्थतन्त्रमा अरबौंको टेवा दिइरहेको हुन्थ्यो। तर दर्शकवृन्द, त्यही रोग राजनैतिक हस्तक्षेप जसले यो सरकारी कम्पनीलाई कवाडीमा परिणत गराइदियो। विक्रम सम्वत 2014 सालमा चोभार क्षेत्रको जग्गा अधिग्रहण गरी सिमेन्ट कारखाना स्थापना गर्ने पहल शुरू भयो। नेपालको पहिलो सिमेन्ट कारखाना प्राइभेट लिमिटेडको रूपमा उत्पादन शुरू गर्न थाल्यो। करिब 7 वर्ष प्रालीको रूपमा सञ्चालित हिमाल सिमेन्ट कारखानाको सञ्चालन तत्कालीन अवस्थामा मणिहर्ष ज्योति लगायतको समूहले गरेको थियो। सिमेन्ट कम्पनी निजी स्तरबाट सञ्चालित भए पनि सञ्चालन व्ययभार थाम्नका लागि तत्कालीन सञ्चालकहरूले सरकारबाट ऋण लिँदै गए। सिमेन्ट कारखानामा सरकारी ऋण थपिँदै गएपछि विक्रम सम्वत 2030 सालसम्म आउँदा सरकारी ऋणलाई सिमेन्ट कारखानाको शेयरमा परिणत गर्ने निर्णय भयो। तत्कालीन अवस्थामा कारखानालाई सबैभन्दा बढ़ी ऋण दिने नेपाल औद्योगिक विकास निगमको 80% शेयर, नेशनल ट्रेडिङको 15% र सर्वसाधारणको 5% शेयर निर्धारण गरी 2030 सालपछि हिमाल सिमेन्ट कारखाना प्राली सरकारी स्वामित्व सहित कम्पनीमा परिणत भयो। सिमेन्ट कारखानाको स्वामित्व सरकारमा स्थानान्तरण भए लगत्तै कारखानाको क्षमता वृद्धि र सुधारका लागि मित्र राष्ट्र चीन र जर्मन सरकारले चासो देखाए। चीन र जर्मन सरकारले कारखानाको स्तर वृद्धि गरिदिएपछि दैनिक 300 टन सिमेन्ट उत्पादन गर्ने क्षमतामा कम्पनी परिणत भयो। 2030 सालबाट सरकारी स्वामित्वमा आएर उत्पादन गरिरहेको कम्पनीको औपचारिक उद्घाटन तत्कालीन राजा वीरेन्द्रले विक्रम सम्वत 2033 सालमा गरेका थिए। जल विनायक मन्दिरको मूर्ति बनाएर औपचारिक उद्घाटन गरिएको हिमाल सिमेन्ट तत्कालीन अवस्थामा सर्वसाधारणले पाउनका लागि ठूलै सोर्स फोर्सको आवश्यक थियो, होइन भने अग्रिम बुकिङ गरेर प्रतीक्षा गर्नुको विकल्प थिएन। प्रदूषण रोक्ने एयर फिल्टर सहितको जर्मन प्लान्ट र फिल्टर रहित चिनिया प्लान्ट सञ्चालनका लागि चिनिया र जर्मनी प्राविधिक लगायत 300 भन्दा बढ़ी नेपाली कर्मचारीहरूले काम गरिरहेका थिए। 816 रोपनीको विशाल क्षेत्रफलमा फैलिएको कारखाना सिमेन्ट उत्पादन र गुणस्तरका लागि प्रख्यात भए पनि सरकारलाई लगानी अनुसार नाफा दिन सकेन। पञ्चायतकालको बन्द व्यवस्थामा सीमित व्यक्तिहरूले मात्र हाली मुहाली गरिरहेको कारखानामा 2046 सालको राजनीतिक परिवर्तनपछि थप अव्यवस्था र व्यथिति बढ्दै गयो। राजनीतिक परिवर्तन पछिका परिवर्तित सरकार पछि कारखानाका जीएमको परिवर्तन पनि अनिवार्य बन्दै गयो। सरकार जसको बन्छ र उद्योग मन्त्री जो बन्छ उनीहरूका लागि हिमाल सिमेन्ट कारखाना
कार्यकर्तालाई जागिर खुवाउने भर्ती केन्द्र बन्दै गयो। 300 को हाराहारीमा सीमित रहेका कर्मचारीहरू सरकार परिवर्तन पछि थपिँदै जाँदा 2058 सालसम्म आइपुग्दा 700 नाघिसकेको थियो। 700 भन्दा बढ़ी स्थायी कर्मचारी बाहेक ठेक्का र ज्यालादारीमा प्रयोग भएका कर्मचारीहरूको त कुनै अभिलेख नै छैन। निरन्तर घाटामा चल्दै आएको कम्पनीलाई सुधार गर्ने र बजारमा प्रतिस्पर्धी बनाउने चासो कतैबाट भएन। चरम हस्तक्षेपको शिकार बनेको कम्पनीलाई सरकारले सुधार गर्नुको सट्टा बन्द गर्ने निर्णयमा पुग्यो। 2058 पौष 5 गते बसेको मन्त्री परिषद बैठकले हिमाल सिमेन्ट कारखाना बन्द गर्ने निर्णय गर्यो र 2058 पौष मसान्तको मितिबाट कम्पनी विधिवत बन्द भयो। विशाल संरचना सहितको एउटा कारखाना बन्द भएको झण्डै 1 दशकपछि अब यसका भौतिक संरचना कबाडीको मूल्यमा बिक्री हुँदैछ। 2058 सालमा शेरबहादुर देउबा नेतृत्व मन्त्री परिषदले चालू अवस्थामा रहेको यो सिमेन्ट कारखानालाई अन्य स्थानमा स्थानान्तरण गर्ने भन्दै बन्द गर्यो। तर यी वर्षहरूपछि पनि यो कम्पनी बन्द मात्र होइन, करोडौं पर्ने महँगा मेसिनहरू कबाडीमा परिणत भइसकेका छन् र ती सामानको बिक्री प्रक्रिया चलिरहेको छ। प्रसङ्ग जोड्नेछौ विश्रामपछि। दर्शकवृन्द, कम्पनी 2058 सालदेखि बन्द छ। स्थानान्तरण गर्ने भन्दै तत्कालीन सरकारले चोभारमा अवस्थित हिमाल सिमेन्ट कारखानालाई बन्द गरेको थियो। तर त्यसपछि कुनै व्यवस्थापकीय सुधार गरी सञ्चालन गर्ने सोच बनाइएन। कुनै समय दैनिक 300 टनसम्म सिमेन्ट उत्पादन गर्ने कम्पनी अन्ततः एक धराशायी कम्पनीमा परिणत भयो। एकातिर राजनैतिक हस्तक्षेप, क्षमताभन्दा बढी कर्मचारीको नियुक्ति, कमिसनखोर प्रवृत्ति हावी हुँदै गएको थियो। अर्कोतिर राजधानीमा प्रदूषण फैलाएको आरोप पनि उद्योगमाथि थुपरिँदै गयो। यिनै विविध कारणले एउटा राम्रो कम्पनीको इतिहास निमिट्यान्न पारियो। अवस्था यति दयनीय बन्यो कि हिमाल सिमेन्टको सम्पत्ति कवाडीमा बेच्ने प्रयास पनि चलिरहेको छ वर्षौंदेखि। हिमाल सिमेन्ट कारखानाका यी भौतिक संरचना यत्तिकै कवाडी बनेका होइनन्। जानाजान कवाडी बनाइयो। 2058 सालमा एकाएक कम्पनी बन्द गर्नुको कारण के थियो होला? कारण थियो त केवल कम्पनी भित्रको अनियमितता, चरम राजनीतिक हस्तक्षेप र कर्मचारी तन्त्रको लापरवाही। कम्पनीका सवारी साधनहरू अहिले कामै नलाग्ने गरी थन्किएका छन्। यी तीनै सवारी साधन हुन् जुन 10 वर्ष अघिसम्म राजनीतिक दलका जिल्ला स्तरका नेताहरूले समेत चढ्ने गर्दथे। सवारी साधन मात्र होइन, कारखानाकै यी विशाल भौतिक संरचना जो अहिले खण्डरमा परिणत भएको छ। कुनै समय थियो हिमाल सिमेन्ट प्रयोग गर्नको लागि सिफारिस खोज्दै उद्योग मन्त्री र कम्पनीका जीएमको ढोका चहार्नेहरू थुप्रै हुन्थे। इन्जिनियरहरूको पहिलो सिफारिसमा हिमाल सिमेन्ट पर्दथ्यो। तर अहिले हिमाल सिमेन्ट कम्पनीका यी बहुमूल्य संरचना फगत निगमको अधिकांश शेयर अर्थात् 80% हिस्सा भएको कारण निगमले पटक पटक कम्पनीलाई लिलाम गर्ने कोसिस गरिसक्यो। तर पनि अझै सल्टाउन सकेको छैन। सञ्चालनमा आउन सक्ने अवस्था हुँदासम्म कम्पनीतर्फ कुनै निकायले फर्केर हेरेन। कम्पनी अपरझट बन्द गरिँदा प्याकिङको लागि तयारी अवस्थामा रहेका लाखौं बोरा सिमेन्ट कम्पनीको यही गोदाममा थन्कियो र अहिले चट्टानमा परिणत भइसकेको छ। खानी क्षेत्र, उद्योग क्षेत्र र आवास क्षेत्र गरी 816 रोपनीमा फैलिएको कम्पनीको भौतिक संरचनाको मात्र रेखदेख हुन सकेको भए कम्पनी
पुनः सञ्चालन गर्न सम्भव थियो। हिमाल सिमेन्ट जस्तो एउटा विशाल कारखानाले अहिलेसम्म यस्तै थप 2-3 वटा उद्योग खोलिसक्नुपर्ने अवस्थामा आफै धराशायी बनिसकेको छ। 2058 सालमा कम्पनी बन्द गर्दा 716 स्थायी कर्मचारीलाई सामूहिक अवकाश दिएको थियो सरकारले। कर्मचारीलाई अवकाश दिँदा कम्पनीले लिएको ऋण समेत डुब्ने अवस्थामा थियो। 4 वर्ष अघि कम्पनीको सम्पत्ति मूल्याङ्कनको लागि परामर्शदातालाई जिम्मा दिँदा परामर्शदाताको मूल्याङ्कनमा 46 करोड़ 77 लाख उल्लेख गरिएको थियो। तर परामर्शदाताको मूल्याङ्कन अनुसार सुहाउँदो टेन्डर कहिल्यै परेन। प्रत्येक सरकारले हिमाल सिमेन्टको टाउको दुखाई सधैँको लागि बन्द गराउने प्रयास गरे पनि खुट्टा तानातानको कारण सधैँ झमेलामा परिरहेको छ। कम्पनी सञ्चालनमा रहँदा समय स्थानीयवासीहरूले वातावरणीय असर देखाएर पटक पटक कम्पनीलाई सार्न माग गरे। उद्योग सञ्चालनमा हुँदा जुन हदसम्मको राजनैतिकरण र अनियमितता थियो त्यो भन्दा बढ़ी ब्रह्मलुट अहिले लिलामी गर्दा देखिएको छ। अहिलेसम्म आधा दर्जन लिलामी प्रक्रियामा मूल्याङ्कनको 1/3 पनि कबूल भएको छैन। कम्पनीको सामान लिलामीमा खरिद गर्ने बहानामा माफियाहरूले कम्पनीको जग्गामाथि अतिक्रमण गर्ने चेष्टा समेत गरिरहेका छन्। मित्र राष्ट्रहरूको चिनोको रूपमा संरक्षण र सञ्चालन गरिनुपर्ने राष्ट्रको सम्पत्ति वर्षौंदेखि सडेका छन्। करोडौंको सम्पत्ति कवाडी बनेको छ। कम्पनी बन्द भएको 10 वर्ष पुगेको छ। कम्पनीका सामान लिलाम गर्ने काम 12औं पटकपछि एउटा प्रक्रियामा पुगेको छ। लामो समयसम्म लिलाम नहुँदा हिमाल सिमेन्टका कतिपय सामान चोरी भइसकेका छन्। उद्योग परिसरमा रहेका सामानहरू क्रमशः हराउँदै गएका छन्। उद्योग त चलेन हिमाल सिमेन्टसँग भएको भौतिक सम्पत्ति र कवाडीलाई समेत कौबीको मोलमा किन्न चाहनेहरूले गिद्धे दृष्टि गाडिरहेका छन्। प्रसंग जोड्नेछौं विश्रामपछि। कवाडी बिक्रीका लागि पहिलो पटक 2061 सालमा लिलाम आह्वान गरिएको थियो। त्यस यता पटक पटक सूचना जारी गर्दा पनि लिलामी हुन सकिरहेको थिएन। सधैँ मूल्याङ्कन भन्दा कमको मात्र ठेक्का पर्दछ। 4 वर्ष अघि सम्पत्ति मूल्याङ्कनका लागि नियुक्त परामर्शदाताले दिएको सुझाव भन्दा निकै कम मूल्यमा मात्र ठेक्का पर्दै आएको छ। त्यसैले अहिले पनि लिलामीका विषयहरूमा स्पष्टता देखिएका छैनन्। मूल्याङ्कन भन्दा आधा कम मूल्यमा सामान लिलामी प्रस्ताव आइरहेको छ। परामर्शदाताले 4 वर्ष अघि 46 करोड़ 77 लाख रुपियाँ तोकेका थिए। तर अहिले धुलीखेल कन्स्ट्रक्सन कम्पनीले 21 करोड़ 21 लाखमा टेन्डर पारेको छ। डुबेको कम्पनीको कवाडी बिक्री योजनामा ठूलै सञ्जालको मिलिमत्तो रहेको बताइन्छ। तर पछिल्लो पटक अहिलेसम्मकै सबैभन्दा बढ़ी रकम कबूल गरेर धुलीखेल कन्स्ट्रक्सन कम्पनीले प्रयोगमा नआएका सामानहरू लैजाने भएको छ। सरकारी स्वामित्वमा रहेका हरेक कम्पनीहरू कवाडीको भावमा बिक्री हुँदै जाने निरन्तरताको पछिल्लो उदाहरण हिमाल सिमेन्ट कारखाना भएको छ। 2058 साल पौषमा हिमाल सिमेन्ट कारखाना बन्द भएपछि कम्पनीसँग 3 विकल्प थिए। नयाँ व्यवस्थापन सहित कम्पनी पुनः सञ्चालन गर्ने, कम्पनी निजीकरण गरेर पुनर्निर्माण गर्ने वा कम्पनी स्थानान्तरण गर्ने। यी 3 विकल्प मध्ये कुनै पनि विकल्प सफल हुन सकेन र हिमाल सिमेन्ट कारखाना 10 वर्षदेखि बन्द छ। कम्पनीमा कार्यरत कर्मचारीहरूलाई सरकारले ऋण खोजेर भए पनि विदा गर्यो। तर बाँकी समस्या 10 वर्षदेखि जहाँको तही छ। सरकारले प्रत्यक्ष लगानी नगरेको भए पनि अप्रत्यक्ष रूपमा यो कम्पनीमा सरकारकै स्वामित्व छ। सरकारले 2058 सालमा सिमेन्ट कारखाना स्थानान्तरण गर्ने गरी बन्द गर्ने निर्णय गर्यो। तर अहिलेसम्म हिमाल सिमेन्ट कारखानाका करोडौं मूल्य पर्ने सामानको व्यवस्थापन हुन सकेको छैन, जसको फलस्वरूप सामग्रीको कवाडी मूल्याङ्कन गरेर लिलामी गर्नुपर्ने बाध्यता आयो। कवाडीको मूलमा सामान बिक्री गर्न खोज्दा पनि
11औं पटकसम्मको टेन्डर सफल हुन सकेन। हिमाल सिमेन्ट कारखानामा अधिकांश शेयर धितो रहेको नेपाल औद्योगिक विकास निगमले पटक पटक सामान लिलाम गर्ने प्रयास गर्यो, तर आफ्नो रकम असुल गर्न सकेन। पछिल्लो पटक मेसिनरीहरू र त्यहाँको भवनहरू भत्काएर लैजाने हिसाबमा टेन्डर गरेर सम्पत्ति बिक्री गर्ने र त्यो बिक्रीबाट उठेको रकमबाट आफ्नो ऋण रकम उठ्ती गर्ने भन्ने प्रक्रियामा निगमले हालसम्म 12 चोटि टेन्डर प्रकाशन गरिसकेको छ। यो अहिले तपाईले सायद भन्न खोज्नु भएको रिसेन्टली पछिल्लो चोटिको टेन्डरको कुरा गर्नु खोज्नु भयो जस्तो मैले बुझ्छु। त्यसमा यो 12औं पटकको टेन्डर हो र यो टेन्डरमा हामीले प्रकाशित सूचना बमोजिम 4 वटा इच्छुक टेन्डरदाताहरूले आफ्नो बोलकबल पेश गरेका र त्यसमध्ये अधिकतम बोलकबल गर्ने टेन्डरदाताको टेन्डर स्वीकृत गरेर उसलाई सूचनासम्म दिएको अवस्था छ। यद्यपि उसले त्यसको अन्तिम जुन रकम जम्मा गर्ने लगायतका काम गर्ने केही समय अझै बाँकी भएको हुनाले त्यसबारेमा अब थप प्रगति चाहिँ भइसकेको छैन। त्यो अलि प्रिम्याच्योर स्टेजमा छ भन्ने मलाई लाग्छ। अधिक कर्मचारी भर्ती र राजनीतिक हस्तक्षेपको कारण कम्पनीले आफ्नो गति कायम राख्न सकेन, जसको कारण राज्यको करोडौं लगानी अहिले माटोमा परिणत हुनेछ। कारखानाको मेसिनरीदेखि जीर्ण बनेका सवारी साधनको कबाडी मूल्याङ्कन गर्यो भने पनि झण्डै 8000 टन फलाम निस्कन सक्छ, तर यही कबाडी फलाम पनि बिक्री गर्ने कार्य फलामको चिउरा बन्दैछ। त्यसो त औद्योगिक विकास निगमले लिलाम बढाबढ गरेर बिक्री गर्ने प्रयास पटक पटक नगरेको होइन, तर यस्तो प्रयास पनि शंकाको घेराबाट बाहिर आउन सकेन। मूल्याङ्कन सुहाउँदो टेन्डर पार्न निगम असफल भएको आरोप निगमलाई लाग्दै आएको छ। ब्याङ्कहरूले आफ्नो ऋण सुरक्षण बाबत भएको धितो बिक्री गर्ने एउटा निश्चित प्रक्रिया ऐन नियममा तोकिएको छ। सोही अनुरूप त्यही ऐन र नियम अन्तर्गत बनेको यसको चाहिँ कर्जा नीति तथा विनियममा ऋण सुरक्षण बाबतका धितोहरू चाहिँ बिक्री गर्ने एउटा निश्चित कानूनी प्रक्रियाहरू तोकिएको छ। त्यसको लागि स्वतन्त्र मूल्याङ्कनकर्ता राखेर त्यो सम्पत्तिको मूल्याङ्कन गर्ने, त्यसपछि टेन्डर आह्वान गर्ने, प्राप्त टेन्डरहरू र त्यो सबै वस्तुस्थितिको आधारमा एउटा कमिटी बनाएर मूल्याङ्कन प्रतिवेदन समेतको आधारमा चाहिँ मतलब त्यसको कानूनी प्रक्रिया लगायत विविध पक्षलाई चाहिँ अध्ययन गरेर एउटा त्यो टेन्डर मूल्याङ्कन गर्ने र मूल्याङ्कन गरेपछि यसको अन्तिम निर्णयको लागि सञ्चालक समितिमा पेश गर्ने एउटा निश्चित मतलब एउटा सामान्य रूपमा अरू ब्याङ्कहरूको जसरी चाहिँ यो धितो बिक्री गर्ने एउटा गाइडलाइन छ त्यो अन्तर्गत नै हाम्रो पनि सेम नै हो। हामी पनि सरकारी स्वामित्वका संस्था भए पनि हामीलाई तोकिएको ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063 ले जे व्यवस्था तोकिएको छ त्यो प्रक्रिया पूरा गरेर हामीले यो काम गरेका छौं। 2058 साल यता 11 पटकसम्म टेन्डर खोलिएको तीतो यथार्थ निगमसँग छ, तर कुनै पनि टेन्डर विवाद रहित हुन सकेन। 8औं पटकको र 11औं पटकको टेन्डरमा कबुल स्वीकृत भए पनि खरौटी जफत गर्नु परेको दृष्टान्त निगमसँग छ। किन यति झन्झट हुन्छ सरकारी सामान बेच्न? कम्पनीमा रहेका जर्मनी र चिनिया मेसिनको सही मूल्याङ्कन भएन, सिमेन्टको कच्चा पदार्थ जिप्सन र क्लिङ्करको हिसाब भएन, मूल्याङ्कनकर्ताको सुझाव र निचोडलाई लम्ब्याइयो भन्ने आरोप निगमलाई लाग्दै आएको छ। तर निगम भने सामान बेच्न नसकेको आफ्नै व्यथा सुनाउँछ। यस पूर्वका टेन्डरहरू मध्ये 12 चोटिको यो हो र यस पूर्वका टेन्डरहरू मध्ये 2 पटकका टेन्डरहरू पहिला पनि स्वीकृत गरिएका थिए। तिनीहरू पनि एउटा निश्चित प्रक्रियामा क्वालिफाइड भएर स्वीकृत भएको थियो। पहिलो चोटि 20 करोड 97 लाख, पछिल्लो चोटि 19 करोड 31 लाख। दुवै पटक टेन्डर स्वीकृत गरेको अवस्थामा टेन्डर स्वीकृत गरिएपछि सम्बन्धित टेन्डरदाताले तोकिएको शर्त बमोजिम निगमलाई रकम बुझाउन नसकेपछि सो अवस्थामा चाहिँ त्यो टेन्डर बाबत राखेको ग्यारेन्टी जफत गर्नुपर्ने अवस्था सिर्जना भयो र यस बाबत करिब 1-2 चोटि गरे अबाउट 1 करोड रुपियाँ जति एनआईडीसीले धरोटी जफत गरेछ। अब हामी यस विषयमा पनि सचेत छौं। मैले तपाईलाई केही समय अगाडि भनिरहँदा एउटा कुरा के थियो भने यसरी विगतमा 2-2 चोटि टेन्डरको चाहिँ धरोटी समेत जफत भएको अवस्था चाहिँ विद्यमान भएकोले अहिलेको परिस्थितिमा पछिल्लो चोटिको कुरामा चाहिँ सर्टेन एउटा म्याच्युरिटीमा पुगेपछि मात्रै प्रेस तथा मिडियामा केही जानकारी गराउँ। यो किन पुरानै स्थिति फेरि के त्यसले पनि केही असर गर्ला कि चाहिने भन्दा बढी पब्लिसिटी भयो भनेदेखि त्यसले चाहिँ फेरि यो चाहिँ हाम्रो यो टेन्डरको जुन रकम जम्मा हुने प्रक्रियामा असर गर्ला कि भनेर पनि म चिन्तित थिएँ। सायद यसैको एउटा रिफ्लेक्सन हो तपाईलाई मैले अहिले नबोल्नु कि यो चाहिँ अहिले म्याच्युर्ड हुन दिनुहोस् भनेको थिएँ हैन। तर यद्यपि यो अघिको परिस्थितिमा पनि हामीले त्यो चाहिँ
क्वालिफाइड भएरै बिड स्वीकृत गरेको हो हाम्रो सञ्चालक समितिले। तर यस अवस्थामा पनि तपाईले केही फिगरहरू अब आफै डिस्क्लोज गरिसक्नु भएको छ। त्यो अवस्थामा यो पनि एउटा प्रारम्भिक स्टेजमा स्वीकृत भएर रकम जम्मा गर्नको लागि नोटिफाई गरेको अवस्था हो। रकम जम्मा भइसकेपछि यसको म्याचुरिटी हुन्छ अनि त्यसपछि मात्रै सामान उठाएर लैजानलाई परमिसन दिने र एग्रिमेन्ट गर्ने कुरा हुने भएको हुनाले यो अहिले त्यति म्याच्योर नभएको हुनाले मैले धेरै बोल्न खोजेको थिएँ यसमा। अहिले आएर 12औं पटकको टेन्डर आह्वानमा 4 वटा बोलपत्र निगममा परेका थिए। ती मध्ये धुलीखेल निर्माण सेवा कम्पनीले खरिद स्वीकृत पाएको छ। 21 करोड़ 21 लाख 21 हजारमा कबोल स्वीकृत भएको छ। तर अझै शंका छ यो कम्पनीले पनि समय सीमा भित्र कबोल रकम जम्मा गर्न सक्छ या सक्दैन भन्ने। अहिले झट्ट हेर्दा कम्पनीको सामग्री मात्र पन्छाउने लफडा देखिन्छ। तर यसको भित्री गाँठो कम्पनी बसेको झण्डै 800 रोपनी जग्गासँग जोडिएको छ। सरकारको होस् या निजी कम्पनीको लगानी उठ्नुपर्छ। तर लगानी उठाउने नाममा सरकारी सम्पत्तिको हचुवा मूल्याङ्कन स्वीकार्य हुन सक्दैन। उद्योग मन्त्रालय, अर्थ मन्त्रालय र औद्योगिक विकास निगमले यो तथ्यलाई मनन गरून्। नेपाल औद्योगिक विकास निगमको 80, नेशनल ट्रेडिङको 15 र सर्वसाधारणको 5% शेयर रहेको उद्योगले निगमलाई मात्र करिब 10 करोड़ रुपैयाँ तिर्नु छ। विशाल संरचना सहितको एउटा कारखाना बन्द भएको झण्डै 1 दशकपछि अब यसको भौतिक संरचना कवाडीको मूल्यमा बिक्री हुँदैछन्। बन्द भएको 10 वर्ष बितिसक्दा पनि सरकारले कुनै विकल्प स्पष्ट गर्न नसकेपछि अन्ततः कारखानाका सामान कवाडीको भावमा बेच्न नेपाल औद्योगिक विकास निगम बाध्य भएको हो। कारखानाको सम्पत्ति हडप्न विभिन्न समूह लागि परेका छन्। कवाडी मूल्याङ्कन भन्दा कम रकममा खरिद गर्नेहरूको सक्रियता पनि त्यतिकै छ। दर्शकवृन्द, हिमाल सिमेन्ट एउटा उदाहरण मात्र हो। सरकारी लगानी भएका जति कम्पनी छन् अधिकांश डुबेका छन्। राम्रो चलेका उद्योगहरू धराशायी भएका छन्। चाहे हिमाल सिमेन्ट होस् या गोरखाली टायर, साझा यातायात होस् या ट्रली बस। राजनीतिक हस्तक्षेप, अनावश्यक रूपमा कर्मचारी नियुक्ति र कमिसनखोर प्रवृत्तिले सरकारी लगानीका उद्योग डुब्दै गएका छन्। केही चुर्लुम्मै डुबिसकेका छन्, केही धराशायी हुँदैछन्। निजी उद्योगहरू फस्टाउँदै जाने र सरकारी लगानी भएका उद्योग डुब्दै जाने। उत्पादन बिक्री नभएर हिमाल सिमेन्ट कारखाना डुबेको होइन। उत्पादन हुनुभन्दा अघि नै बजारमा बुक हुन्थ्यो हिमाल सिमेन्ट कारखानाको उत्पादन। विडम्बना, त्यस्तो उद्योग डुबेको छ र कवाडी पनि कौडीको भावमा बिक्ने अवस्थामा पुगेको छ अनि नेपाली बजारमा भारतीय सिमेन्टको दबदबा छ। यस्तै उदाहरणले भन्न बाध्य बनाउँछ कसरी हुन्छ यो देशको विकास। होस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज टेलिभिजन।